दर्शकवृन्द, तपाईँलाई कार्यक्रम संवार्तामा हार्दिक स्वागत छ। म ऋषिराम उपाध्याय। कार्यक्रम संवार्तामा हामीले विविध विषय र विविध प्रसङ्गका बारेमा कुराकानी गर्ने गर्छौँ। यसै सन्दर्भमा आज हामीले नेपालमा उद्योग व्यवसाय सञ्चालनमा के कस्ता सहजता र कठिनाइ छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ एनडिएच मसलाका प्रबन्ध निर्देशक कमल सिंह। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। मैले कार्यक्रमको सुरुमै भने नेपालमा उद्योग व्यवसाय सञ्चालन गर्न के कस्ता कठिनाइ छन् र के कस्ता सजिलाहरू छन्। मैले मेन पोइन्टमा सरसँग कुरा गर्दाखेरि के देखेको छ भने सबभन्दा उत्तम ठाउँ नै हाम्रो देश हो नेपाल, व्यवसायको लागि, उद्योगको लागि। तर यहाँ के बनाइएको छ भने नेपालमा उद्योगहरू सञ्चालन नहोस्, विदेशी प्रडक्ट मात्रै नेपालमा इम्पोर्ट गर्ने र विदेशी प्रडक्ट मात्रै नेपालमा प्रयोग गर्ने वातावरण बनाइएको छ सर। यहाँ तपाईँको नेपालमा उद्योग नचल्ने होइन, नेपालमा उद्योग गरेर तपाईँको देश विकास गर्न सक्दैन भनेर, त्यो भनेको गलत कुरा हो। किनभने यदि त्यो न यदि त्यो भएको भए, यदि नेपालमा उद्योग गर्ने सिस्टम नभएको भए, या यहाँ गरेर डेभलप नहुँदैन भनेर यदि भएको भए एनडिएच पनि त डेभलप हुँदैन थियो नि त। आज एनडिएचसँग तपाईँको मसलादेखि, स्नेकदेखि, चिजबलदेखि कति धेरै पोडकहरू छन्। चिजबलदेखि तपाईँको दालमोटदेखि सबै पोडकहरू आइरहेछ, अझ यसको लाइनअपमा छ कति धेरै पोडकहरू आउँदैछ भने नेपालमा सबभन्दा सजिलो छ उद्योग धन्दा चलाउनु। तर चलाउने कसरी? नेपाल गभर्मेन्टले के खोजिरहेको छ भने यहाँ खालि इम्पोर्ट गरोस्। अहिले जति पनि तपाईँको डलरको प्रब्लम जति पनि देखा परेको छ, माग्नु परिरहेछ, हाम्रो देशमा डलर ल्याइदेऊ, डलर ल्याइदेऊ भनेर माग्नु परिरहेको छ। त्यो किन आएको हो? यो मेन यसको एउटै कारणले आएको हो भने यहाँ हाम्रो उद्योग नफस्टाएको कारणले। यदि एनडिएच मसला जस्तै अरू पनि धेरै उद्योग नेपालमा खोलिएको भए त्यो उद्योग फस्टाउन नसक्नुको कारण चाहिँ के? यसमा त 100% सरकार दोषी हो। यहाँ बनाउने नीति जुन सीमित मान्छेको वा जुन डाइरेक्सनबाट चलिरहेको छ देश, त्यो उहाँहरूको डाइरेक्सन पनि म भन्न अलिकति सक्ने स्थितिमा छैन। किनभने म त रिसर्च धेरै गरिरहेको कुराहरू हो। यहाँ के बनाइएको छ भने नेपालमा उत्पादन नहोस्, विदेशीको जहिले पनि दासी बन्न परोस् र विदेशीको प्रडक्ट मात्रै नेपालमा खानु परोस् भनेर एउटा टिमहरू जुन छन्, जुन कि नेपालमा हाबी भएको छन्, त्यसको मोहरा बनेको छ सर्टेन टिम र त्यो डाइरेक्सनमा चलिरहेको छ मलाई लाग्छ। हजुर, अब भनेपछि तपाईँको व्यापार व्यवसायको जुन अवस्थाको कुरा तपाईँले गर्नुभयो, अहिले तपाईँको उत्पादन के कस्ता छ हो र त्यो उत्पादनको बजार कस्तो छ? सर, यति राम्रो एउटा क्वेसन गर्नुभयो ऋषि सरले। नेपालमा उत्पादन, भर्खरै मैले त्यो पनि जोड दिएको थिएँ, नेपालमा उत्पादन गर्ने एकदम उत्तम कन्ट्री हो हाम्रो, यानि कि देश हो हाम्रो। तर गर्न नदिने सीमित तपाईँको मान्छेको कारणले यो देश जहिले पनि खोक्ला भएको, यानि कि तपाईँको आर्थिक कमजोरी देखिरहेको छ। आज एनडिएच मसलाले यहाँदेखि अमेरिका, जापान, कनाडा, दुबई, कतार, हरेक देशमा तपाईँको एक्सपोर्ट गरिरहेको छ। एउटा यस्तो प्रडक्ट उत्पादन गरेर भने यस्तै उत्पादन गर्ने अझ पनि सैकडौँ कम्पनी खोलिदिएको भए नेपालमा, यो आज रिमिटेन्स ल्याऊ भनेर अनि भिख माग्नु पर्ने स्थिति हुँदैन थियो जस्तो मलाई लागिरहेको छ। हरेक युवालाई विदेशमा पठाएर ल छिटो जाऊ, विदेश जाऊ अनि हामीलाई रिमिटेन्स पठाइदेऊ कि हाम्रो देश चलाउन सकोस्, यो भनेको सबभन्दा गलत भिजन हो। यो भिजनले गर्दा आज हाम्रो देशको स्थिति यस्तो पुगेको छ जस्तो मलाई लागेको। भनेपछि तपाईँले नेपाल बाहिर धेरै देशहरूमा, अमेरिका, युरोप लगायतका धेरै, अमेरिका धेरै देशहरूमा तपाईँको उत्पादन पठाउनु भएको छ होइन? अब त्यो उत्पादन बिक्री वितरण गर्दाखेरि त्यहाँ भोग्नु परेका अप्ठ्याराहरू के कस्ता छन्, सरकारको तर्फबाट के कस्तो सहयोग पाउनुभयो र त्यहाँ बिक्री वितरण गर्न त्यो बजारसम्म आफूलाई स्थापित गर्नलाई सङ्घर्ष के कति गर्नु पर्यो? भोलि यदि कसैले ती देशहरूमा मैले पनि बेच्न चाहन्छु भन्नेका लागि
प्रक्रिया के छन्, कतिको सहज अथवा जटिल छ, जुनसुकै नेपाली उत्पादन हामी विदेश पठाउन सक्छौँ नि त? एकदम राम्रो. हाम्रो देशको जति पनि युवाहरू या दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ नि, नेपाललाई यति माया गर्नुहुन्छ कि त्यो त्यसको भनेर वर्णन गरेर साध्य हुँदैन. नेपाली प्रडक्ट हुने बित्तिकै उहाँहरू लाग्छ कि मेरो आफ्नो देश आएको फिलिङ गर्नुहुन्छ जस्तो. मलाई मेरो रिसर्चमा है, मैले अहिले अमेरिकामा 8 स्टेटमा बिक्री हुन्छ एनडिएच मसला भनेको त जोक्स त होइन. एउटा नेपालमा उत्पादन गरेको प्रडक्ट अमेरिका जस्तो यति ठुलो देशमा 8 स्टेटमा बिक्री भइरहेको छ भने त्यो त सानो प्लानिङ त गरेको होइन एनडिएच मसलाले. तर समस्या कहाँ आएर प्रब्लम आइरहेको छ भने, उत्पादन गरेको गुणस्तर पनि हुनु पर्यो एक नम्बर. दोस्रो नम्बरमा ट्रेड मार्क लिएर मात्रै उत्पादन गर्नु पर्यो नेपाली उत्पादकहरूले. यतिकै उत्पादन गरेर मात्र भएन, उत्पादक कम्पनीहरूले जसरी ट्रेड मार्क लिनु पर्यो, नेपाल गभर्मेन्टसँग एउटा स्वीकृति लिनु पर्यो जसरी एनडिएच मसला लिएको छ, अनि त्यो गरिसकेपछि बल्ल विदेशमा त्यसलाई सप्लाई गर्दाखेरि बेटर हुन्छ. र यहाँको प्रडक्टहरू धेरै राम्रो डिमान्ड छ विदेशमा. हामी त घरेलु तथा साना उद्योग महासङ्घमा पनि छु, आबद्ध छौँ, म केन्द्रमा छु अहिले. हाम्रो काम भनेको ग्रामीण भेगमा जति पनि उत्पादन भएको प्रडक्टलाई विदेश पठाउने. मैले जिम्मेवारी पाएको अनुसार जति पनि नेपालमा उत्पादन भइरहेको छ तपाईँको एनडिएच मसला जस्तै प्रडक्टहरू सबै विदेश पठाउनुपर्छ र त्यहाँबाट डलर ल्याउनुपर्छ, त्यसमा हामी लागेको छौँ. र विदेश पठाउन कुनै पनि त्यस्तो झन्झट त छैन. समस्या कहाँबाट मात्रै आएको छ भने, नेपाल गभर्मेन्टको सबभन्दा प्रब्लम कहाँ एउटा देखिरहेको छ भने, युवाहरूलाई विदेश पठाइदिने र के भन्ने भने देशमा विकास गर्नु पर्यो भने भने त्यहाँ उल्टो खेल भइरहेको छ कि. जुन देशमा युवाहरू हुँदैन त्यो देश कसरी विकास हुन सक्छ, सम्भवै छैन जस्तो मलाई लागिरहेको छ. हाम्रो एनडिएच मसला जस्तै प्रडक्टहरू बनाएर विदेश यदि सप्लाई गरिएको छ भने त्यो अलरेडी डलर आउँछ नि त. तर यहाँ त के गरेको छ भने, यहाँ उत्पादन नहोस्, विदेशी प्रडक्ट मात्रै गुणस्तरहीन विदेशी प्रडक्टहरू नेपालमा ल्याएर बिक्री गरोस् र देश डेभलप गर्नु पर्यो नारा लगाएर बस्ने भनेको त्यो खोक्लो नारा मात्रै हो जस्तो लाग्छ. भनेपछि यी कच्चा पदार्थको उपलब्धता कस्तो छ, के कस्तो छ नेपाल? एकदम राम्रो सरले क्वेशन गर्नुभयो. कच्चा पदार्थ भनेको हाम्रो नेपाल देश भनेको स्वर्ग हो. मैले रिसर्च गरेको हो, यति धेरै एज भइसक्यो मेरो पनि होइन. मैले अहिलेसम्म बुझ्दाखेरि यहाँको नेपाली दाजुभाइ जुन कृषक दाजुभाइहरू हुनुहुन्छ र दिदीबहिनीहरू हुनुहुन्छ, उहाँ भनेको एउटा स्वर्गको एउटा परि जस्तै, चाहे स्वर्गको एउटा देवता जस्तो मलाई महसुस हुन्छ. उहाँहरू जुन उत्पादन गर्नुहुन्छ त्यो त सिधै अर्ग्यानिक प्रडक्टहरू हाम्रो नेपालमा उत्पादन हुन्छ अटोमेटिक. जस्तै जे पनि छ हाम्रो देशमा, बेसारदेखि लिएर अदुवादेखि लिएर जे पनि प्रडक्ट हाम्रो नेपालमा छ, त्यो सबै मिक्स गरेर हाम्रो नेपाली प्रडक्टलाई नै हाम्रो 95%भन्दा बढी नेपाली प्रडक्ट अनि किसानबाट उत्पादन भएको कच्चा पदार्थबाट हाम्रो एनडिएचमा प्रयोग हुन्छ र बन्छ. फुल अर्ग्यानिक प्रडक्ट हो यो. तर त्यो किसानलाई हेरिदिने कसले, माया कसले गर्दैन, समस्या कहाँ छ फेरि त्यहाँ मोडेर के आउँछ भने, नेपाल गभर्मेन्ट. नेपाल गभर्मेन्टले के गरिदिएको छ भने, फ्री भिसा, फ्री टिकट, सबै फ्री गरिदिने, भएभरको युवाहरूलाई विदेश पठाइदिने. के को लागि? तिमी गएर त्यहाँबाट डलर पठाऊ देश चलाउनको लागि. यो होइन कि यहाँ तपाईँको कृषक दाजुभाइहरूलाई राम्रो हेल्प गरेर युवाहरूलाई रोकेर यहीँ रोजगार सिर्जना कसरी गर्न सकिन्छ? राख्नुहोस् न, अर्थ पढेको यति युवाहरू हुनुहुन्छ, उहाँहरूलाई टेबल टकमा राख्नुहोस्, ल अब के गर्ने देश चलाउनको लागि, हामी देशमा युवाहरूलाई रोक्नको लागि के गर्ने? एक दिनमा हुँदैन, महिनौ महिनौ त्यसमा डाइलग गरौँ न र युवाहरूलाई रोक्नु न. आज दुबई कतार जस्तो देश, नेपालको युवा एक्जाम्पलमा राखौँ, नेपालको युवा पनि धेरै छन् त्यहाँ, नेपालको युवाले गएर त्यहाँ डेभलप गरिदिने र हाम्रो देश जहिले पनि रिमिटेन्स चाहियो भनेर भिख मागेर बस्ने, त्यो त सिस्टमको विरोधी हो कमलजी. म के भन्छु भने, जबसम्म नेपालमा अर्थ बढ्दैन, अर्थतन्त्र यानि कि उद्योगहरू धन्दाहरू फस्टाउँदैन, तबसम्म यो माग्ने काम जिन्दगीभरिको लागि हाम्रो पुस्ता होइन, सैकडौँ पुस्ता आए पनि त्यो सुधार हुँदैन जस्तो लाग्छ. भनेपछि त्यो उद्योग धन्दा फस्टाउनको लागि हामीले गर्नुपर्ने एउटा नागरिकले गर्नुपर्ने कि र राज्यले गर्नुपर्ने कि, त्यसमा उत्तरदायी सबभन्दा पहिला को छ? नागरिक त एकदम
उत्साहित छ, नागरिकमा कुनै पनि दोष छैन, नागरिकले चाहिरहेको छ कि म नेपालमा बसौँ, हरेक युवाले खोजिरहेको छ कि पनि नेपालमा बसौँ, तर नेपालमा बस्न नदिने गभर्मेन्ट मात्रै हो। यो गभर्मेन्टको नीतिले गर्दा आज देश खतम भएको छ। गभर्मेन्टले के चाहिरहेको छ भने तपाईँको यहाँ उद्योग नखोल, तिमी छिटोभन्दा छिटो विदेश जा, त्यहाँबाट पैसा डलर पठा, त्यसले गर्दा देश विकास नभएको एक नम्बर। अर्को, देश विकास गर्नको लागि, अर्थतन्त्र मजबुत गर्नको लागि, उद्योग धन्दा खोल्नको लागि पैसा चाहिएको हो। त्यो पैसा यदि सरल ब्याजमा उद्योगीहरूलाई चाहे कृषकहरूलाई पाइदियो भने त्यो युवा कसैले पनि आफ्नो घर परिवार आमा बुवा छोडेर विदेश जान्छ जस्तो मलाई लाग्दैन। यो जबरजस्ती पठाइएको हो, किनभने एयरपोर्टको लाइन हेर्नुहोस्, मान्छे अस्ति भर्खरै मैले एउटा युट्युबमा हेरेको थिएँ, चप्पल छैन बेचारा एयरपोर्टमा लाइनमा बसिरहेको छ, उसले बिना चप्पलको गइरहेको छ। त्यो पीडा हेर्दाखेरि हामी जस्तो युवाहरूलाई चाहे हामी जस्तो एउटा बुजुर्ग मान्छेलाई कतिको फिलिङ हुन्छ, आँखाभरि आँसु आउँछ। त्यो भनेको यो सरकारको क्षणिक फाइदाले गर्दा त्यस्तो भएको हो। यो सरकारको नभनौँ, सरकारको चलाउने नीति जुन सीमित मान्छे जुन बनाउनु भएको छ, उहाँहरूको कमजोरी हो। म यसको लागि उहाँहरूलाई 100% के दोषी बनाउँछु भने, तपाईँहरू युवाहरूलाई रोक्नुहोस्, रिमिटेन्स गर्ने होइन। यहाँ तपाईँको उद्योग धन्दाको लागि तपाईँहरूले यहाँको अर्थतन्त्र पढेको मान्छेहरू उद्योगीहरूलाई तपाईँहरू राख्नुहोस् मिटिङमा, रुममा ल गरेर तपाईँहरू नीति बनाउनुहोस्, हामीले युवाहरूलाई रोकौँ। कसरी गर्ने युवाहरूलाई रोक्नको लागि, जुन कि यदि हामीले युवाहरूलाई रोकिएन भने हाम्रो देशमा विकास छैन र सम्भवै छैन, र देशको जनताहरूलाई कहिले पनि कसैले दोषी बनाउँछ भने त्यो मान्छे आफैमा गल्ती हो। देशको जनताहरू एकदम उत्साहित छन् र केही गर्न खोजिरहेछन्, तर गर्न त खोजिरहेछन्, ब्याज बढाइदिनुहुन्छ 16%, 18%, 20%, त्यो कसरी काम गर्छ? ब्याज कम गर्नुहोस् पहिला, ब्याङ्कको लोनको ब्याज कम गर्नुहोस्, बल्ल उद्योगहरू फर्स्ट आउँछ जस्तो लाग्छ। भनेपछि त्यो तपाईँले नीतिको कुरा गर्नुभएको छ नि, हजुर, कस्तो खालको नीति आयो भने युवा यो देशमै बस्न सक्छन्, युवाले स्वरोजगारका माध्यमहरू खोज्न सक्छन्, र त्यसमा पनि यो विदेशबाट आउने रेमिट्यान्स भनेको यो साउन्डको भेल भनिन्छ क्या, यो अल्पकालीन हुन्छ एकदम, होइन? देशमा उद्योग धन्दा कल कारखाना स्थापित भयो भने त्यो चाहिँ लामो समयसम्म निरन्तर रूपमा दिगो रूपमा चल्छन् भन्ने छ, होइन? अब तपाईँको इच्छा र आकाङ्क्षा कस्तो खालको नीति निर्माण गरिदियो भने त्यो खालको तरिकाले त्यो राजनीतिक नेतृत्वले त्यो कुरा सोचिदियो भने कसरी अगाडि बढ्छ जस्तो लाग्छ? सबभन्दा मेन पोइन्ट त्यही छ सर, जुन सरले अहिले क्वेशन उठाउनु भयो, सरकारले के चाहिरहेको छ भने, सरकारलाई चलाएको छ अदर कन्ट्रीहरूले के चलाएको छ भने, तिम्रो देशमा उद्योग नसञ्चालन गर है, गाडी अर्कैको, पेट्रोल पनि अर्कैको, डिजल पनि अर्कैको, तपाईँको हरेक कपडादेखि लिएर सबै थोक अर्कैको, अनि देश चलाउँछु भनेर उफ्रेर उहाँहरू जुन कुरा गरिराख्नु भएको छ त्यसको म विरोधी हो। त्यो चलाउनको लागि, उद्योग चलाउनको लागि त सबभन्दा पैसा चाहियो। पैसा यदि तपाईँको 10 लाख, 5 लाख, 1 लाख जति पनि युवाहरूलाई दिन खोजिएको छ, त्यो युवाहरूलाई सीमित व्यक्तिमा त होइन, हरेक युवालाई पाउनु पर्यो त्यो सिस्टम, र कम ब्याजमा उसले इच्छा अनुसार आफ्नो काम गर्न त पाउँछ। यदि म कमलजीले एनडिएचमा सल्लाह उद्योग सञ्चालन गर्नुभएको छ, आज धेरै बहुराष्ट्रिय देशहरूमा हाम्रो प्रडक्टहरू पठाइरहेको छौँ, तर म एउटा मात्रै गरेर सम्भव छैन, मसँग त भगवान्ले दिनुभएको म गरिदिएँ, तर यस्ता पनि युवाहरू दाजुभाइहरू हुनुहुन्छ, उहाँसँग म भन्दा कति राम्रो राम्रो भिजनहरू छन्, तर उहाँसँग पैसा छैन र गभर्मेन्टले उहाँहरूलाई पत्याएको छैन, दिन मान्दैन, त्यसैको कारण हो कि हाम्रो देश आज न फर्स्ट आएको हो जस्तो लाग्छ। भनेपछि त्यो लोन लिने प्रक्रिया कतिको सजिलो छ, ब्याज तिर्छु भन्दाखेरि पनि पाउन सक्ने अवस्था छ कि छैन? सबभन्दा समस्या यहीँ छ ऋषि सर, मैले भर्खरै जोड दिएँ, सबभन्दा समस्या के रहेछ भने, यदि कुनै युवाले म देशैमा केही गर्छु भने जान्छ भने उसले लोन पाउँदैन। त्यो यो 100% सत्य हो, किनभने एउटा कुनै विदेशी आओस् नेपालमा र बिना धितोको, देशको नाम नराखौँ, यस्ता पनि व्यापारीहरू छन् बिना धितोको लोन यतिकै पास गरिदिन्छन्, यस्ता पनि ब्याङ्कहरू छन् हाम्रो देशमा, तर हामी जस्तो नेपालीलाई विश्वास नगर्ने ब्याङ्क छन्, जुन कि जबकि हामी नेसनल
सर्टिफाई छौँ, यानि कि हामीसँग नागरिकता छ, हामीसँग आधार छ हामीसँग। तर यस्ता पनि विदेशीहरू आउँछन् जुन कि उनीहरूसँग नागरिकता पनि छैन, केही पनि छैन, मुखको भरमा उनीहरूलाई लोन दिन्छ र त्यो लोन खाएर विदेशमा टाप कसिदिन्छ, तर हामी जस्तो नेपालीलाई लोन दिन मान्दैन, त्यसले गर्दा आज उद्योगमा फस्टाएको जस्तो लाग्छ। अब यहाँको उत्पादनले अन्तर्राष्ट्रिय बजार लिएको छ हजुर, होइन, नेपालमा केही छैन, केही पनि हुँदैन भन्ने खालको एउटा नेपाली स्वयंले हामी सिर्जना गरिदिएका छौँ हजुर, र विदेशीहरूले त्यही तरिकाले हेर्ने छ, होइन। अब एउटा उत्पादन अमेरिका जस्तो मुलुकमा, अस्ट्रेलिया जस्तो देशमा, होइन, ती मुलुकहरूमा आफ्नो उत्पादन बेच्नलाई उत्पादनमा एउटा उत्पादनकर्ताले होइन के कुरामा ध्यान दियो भने नेपाली उत्पादनले अन्तर्राष्ट्रिय बजार राम्रैसँग लिन सक्छ। जस्तै एनडिएच मसला आज पाँचवटा सर्टिफिकेसन पाएको छ, यहाँ के छ भने एउटा कागजमा पे गरिदेऊ अनि त्यसमा त्यसलाई बेच्दौ भनेर त्यसको कुराहरू आउँदैन। यसको जसरी भर्खरै एनडिएचको बारेमा हामी कुरा गर्दैछौँ, यसले अमेरिकादेखि लिएर आइएसओदेखि लिएर हलाल सर्टिफिकेसन मुस्लिमहरूको लागि, तपाईँको मुस्लिम हाम्रो दाजुभाइ पनि एउटा धेरै उहाँहरूको जनसङ्ख्या छ, त्यसको लागि पनि हाम्रो टार्गेट गरेको छौँ। सबैभन्दा मेन जुन अहिले प्याकिङको कुराहरू जुन गर्नुभयो र उहाँहरू हामीलाई हाम्रो प्रडक्टहरू उहाँहरूले दिनुहुन्छ जुन सरले क्वेसन गर्नुभयो, त्यसको लागि त यो प्रडक्टको क्वालिटी त एनडिएच जस्तै 100% राम्रो हुनैपर्छ, त्यसको साथसाथमा त्यसको बनावट लुक पनि हुनु पऱ्यो, त्यसको प्याकेजिङको लुक पनि हुनु पऱ्यो, बल्ल बहुराष्ट्रिय देशहरू पत्याउँछन्। नत्र त तपाईँको यस्तै गरी सानो प्लास्टिकमा, किनभने यी सबै कुराहरू खानेकुराहरू जति हाम्रो हेल्थ कति हामी सोचेर हिँड्छौँ कि शरीर एकदम, त्यो हरेक चिज पानी पनि तताएर खान्छौँ, हरेक चिज फिल्टर भएको खान्छौँ, त्यस्तै गरी यो खानेकुराहरू पनि एकदम केयरफुल भएर बनाउनुपर्छ उद्योगहरूले। जसरी एनडिएच 100% अर्ग्यानिक बनाउँछ, जे हामी खान्छौँ त्यही जनतालाई खुवाउने गरेको छ, त्यस्तै खाले उद्योगहरू यहाँ भइदियो भने विदेशमा नेपालको प्रडक्ट 100% माग्छ, 100%। त्यो यदि कोही कन्सल्ट लिङ्क गर्न सकेको छैन भने त्यो उद्योगीहरू मसँग आएर लिङ्क गरोस्, म उहाँहरूको प्रडक्ट विदेशमा पठाउन सहयोग गर्छु। मेरो 9855107422 मेरो नम्बर हो, उहाँहरू मसँग सम्पर्क गरोस् र उहाँको गुणस्तर राम्रो छ, क्वालिटी राम्रो छ, प्याकेजिङ राम्रो छ र नेपाल गभर्मेन्टबाट स्वीकृति प्राप्त छ एनडिएच मसला जस्तै भने उहाँहरूको प्रडक्ट पनि नेपाल बाहिर विदेशमा पनि म सप्लाई गर्न सपोर्ट गर्छु। अनि यहाँले सर्टिफिकेटको कुरा गर्नुभयो नि, हजुर, पाँचवटा सर्टिफिकेट छ भन्नुभयो हजुर, नेपालमा कहिले काहीँ सर्टिफिकेट बिक्री वितरण पनि हुन्छ भन्ने छ नि हजुर, कुरा मिलायो, सेटिङ मिलायो भने सर्टिफिकेट पाइन्छ भन्ने छ नि, होइन, नेपालमा यो नेपालले दिने कुराहरू नेपालमा त्यस्तो अथोराइज छ जस्तो मलाई लाग्दैन। यो बहुराष्ट्रिय कम्पनीहरू जसरी तपाईँको जिएस वन भनेको बहुराष्ट्रिय संस्था हो जुन कि यो प्रडक्टमा हाल्नै पर्छ, जसरी इस्लामिक धर्मलाई सर्टिफाई भनेको हलाल मैले भर्खरै जुन भने त्यो बहुराष्ट्रिय सङ्गठन हो जसले सर्टिफिकेसन दिन्छ। उसले कसरी दिन्छ भने हरेक वर्ष क्वालिटी चेक गर्छ, क्वालिटी चेक गरिसकेपछि एउटा उसले रोयल्टी हरेक वर्षको लागि लिइरहेको हुन्छ, हरेक वर्ष उसले ल्याब टेस्ट गरिरहेको हुन्छ, हरेक वर्ष उसको डाटा लिइरहेको हुन्छ र त्यो अनुसार सर्टिफिकेसन पाउने हो। यो नेपालबाट यो सर्टिफिकेसन पाउने होइन। भनेपछि त्यो जिएसएन भन्नुभयो भने हजुर, त्यो संस्था कहाँ छ हजुर, होइन, अब त्यो संस्थामा सम्पर्क गर्नलाई नेपालीहरूले कसरी सक्नुहुन्छ, होइन, सबैलाई मन छ नि त आफ्नो उत्पादन विदेशमा पठाउन, त्यसको बारेमा थोरै प्रक्रिया भन्दै। जसरी आइएसओ सर्टिफिकेटको कुरा, आजकल त बिजनेस गर्न यति इजी भइसक्यो नि ऋषि सर, पहिला धेरै गाह्रो थियो बिजनेस गर्न, तर अहिले एकदम इजी छ। किन इजी छ भने यो आइटी जति डेभलप भइरहेको छ, आइटी डेभलपको नै रिजल्ट हो जुन कि बिजनेस एकदम इजी भइसकेको छ। अहिले हरेक चिजको लागि गुगलमा सर्च गर्नुहोस्, तेरो अफिस कहाँ छ तुरन्तै भनिदिन्छ, होइन भने हामी गुगलमा सर्च गरेर यदि नेपालमा नेटवर्क पुगेन भने हामी युएसए, जापान या इन्डियाको थ्रु पनि त्यो सर्टिफिकेसन हामी लिन सक्छौँ। त्यसको लागि सबभन्दा भरपर्दो बेटर भनेको गुगल माध्यम नै हो। भनेपछि यो सामग्री विदेश पठाउने माध्यम चाहिँ के छ? एकदम राम्रो सर, हामी जहाँ हाम्रो एउटा अलिकति फरक अलिकति फरक छ, यो फुल एनडिएच न्युट्रिसन डिलिसियस एन्ड हेल्दी यसको फुल फर्म हो ऋषि सर, र यसको तपाईँको माध्यम भनेको कस्तो छ भने
हामी भर्खर गुगलको मैले कुरा गरेँ, उहाँको प्रचार पनि भइरहेको छ, गुगलको प्रचार पनि एउटा जस्तो देखियो, प्रचार होइन जुन संसारले हेरिरहेको कुराहरू हो होइन, भने यसलाई हामीले विदेशमा पठाउनको लागि माध्यम भनेको गुगल नै हो, अहिले सोसल मिडिया भने पनि भयो होइन, र हाम्रो प्रडक्ट विदेशमा जहाँ जहाँ हामी दिएको छौँ, हामी यो एनडिएच मसाला भनेको टोटल नेपालीपन हो, यसमा यो कुनै पनि विदेशी दलालको लगानी यसमा छैन र विदेशीको लगानी पनि छैन, स्वच्छ नेपाली दाजुभाइहरूको लगानी छ, मेरो पनि लगानी छ। यसले के गर्न खोजिरहेको भोलिको दिनमा जसरी कसरी गरिरहेको छ, चाहे अहिले पनि कसरी गरिरहेको छ भने, विदेशमा पनि नेपालीलाई मात्रै डिस्ट्रिब्युटर दिएको छ, यसले विदेशीलाई दिँदैन, अलिकति यो खरो छ कि, अलिकति यो कम्पनी नै अलिकति पुरै देशप्रेमी कम्पनी हो, नेपाली दाजुभाइ जापानमा पनि नेपाली दाजुभाइलाई दिएको छ डिस्ट्रिब्युटर, अमेरिकामा पनि नेपाली दाजुभाइले दिएको छ, कतार जसरी कतारमा पनि दिएको छ, जति पनि देशमा हाम्रो प्रडक्टहरू गइरहेको छ त्यो सबै नेपाली दाजुभाइहरूलाई पनि मिस गरेर हामी चलाएको छैन कि उहाँहरूलाई दिएको छ त्यो संस्थाहरूलाई, जसले नेपालीले उत्पादन गर्यो, नेपालीले डिस्ट्रिब्युसन गर्छ, त्यो पनि नेपालीको घरमा आउने भयो, त्यसको प्रफिट जुन 2 पैसा 5 पैसा जति पनि 50 पैसा जति पनि प्रफिट हुन्छ नेपालीको घरमै आउने भयो, त्यस्तो सिस्टमलाई चलाइरहेछ यो। ए हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस् हस् दर्शकवृन्द, आजको संवाद त यहीँ सकिन्छ, मलाई पनि बिदा दिनुहोस्, नमस्कार।